फाइनेन्सियल्ली हामी चाहिँ एजुकेटेड हुनुपर्छ। किन भन्दाखेरि हाम्रो टाइम, इफोर्ट, हामीलाई उठ्न मन नलागी गरेको काम हैन, कतिपय मान्छेहरू अब विदेशमा हुनुहुन्छ, जान मन नलागी गरेको ड्युटी, त्यो सबै केका लागि? जस्ट फर अर्निङ मनी हैन, पैसा कमाउनको लागि हामीले त्यो सब चिज गरिरहेको छौँ भने एउटा लाइफको फेजमा पुगिसकेपछि हामीलाई एउटा क्यास फ्लो भइरह्यो, सोर्स भइरह्यो भने चाहिँ हामीले इजिली हाम्रो लाइफलाई सर्भाइभ गर्न सक्छौँ। इफ हामीले जति कमाउँछौँ त्यति नै खर्च गऱ्यौँ, सकायौँ भने चाहिँ लाइफको एउटा फेजमा पुगेर हामी पछुताउने बाहेक केही पनि उपाय छैन। त्यसैले जसले कमाइरहनु भएको छ, जति सक्नुहुन्छ 3000, 5000, 10000, 20000 आफ्नो इन्कम अनुसार चाहिँ सेभिङ एन्ड सेभिङलाई इन्भेस्टमेन्ट गर्न आजैबाट सुरु गर्नुहोस्। तपाईको एज डजन्ट म्याटर।